ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा ओंकार संचार ओंकार ध्वनिको प्रतीक्षा गरिरहनु भएका तमाम दर्शकवृन्दहरुको लागि ओंकार संचार अभियानको विशेष प्रस्तुतिमा देशका कुना कुनामा भइरहेका धार्मिक आध्यात्मिक गतिविधिका विविध जानकारीको साथमा कार्यक्रम ओंकार ध्वनि लिएर यहाँहरूको टेलिभिजन सेटमा निरन्तर उपस्थित हुने क्रममा आजको यो बिहानीमा पनि उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रम ओंकार संचार ओंकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ पितृदोषले चिन्तित हुनुहुन्छ? के तपाईँले सपनामा नकारात्मक अनौठा चिजहरू देखिरहनुहुन्छ? के तपाईँ आफ्नो व्यापार व्यवसायमा असफल हुनुहुन्छ? के तपाईँ विभिन्न समस्याहरूबाट अल्झिरहनु भएको छ? कतै तपाईँको कुण्डलीमा कालसर्प योग त छैन? यदि छ भने हरेक वर्ष चाहिँ यस वर्ष पनि महाशिवरात्रिको अवसर पारेर ओंकार ध्वनिले कालसर्प दोष निवारण अनुष्ठान आयोजना गर्दैछ। निम्न मिति स्थान र समयमा हुन लागिरहेको उक्त अनुष्ठानमा सहभागी भई आफ्नो जीवन र समस्यालाई सुधार गराउन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9841104376, 9855107915, फोन नम्बर 0151153554। मिति 2075 साल फागुन 20 गते महाशिवरात्रिको दिन, स्थान केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसर। हरेक वर्ष शिवरात्रिको पूर्व सन्ध्यामा विजय एकादशीको दिन हुने शिव पार्वती रथयात्रा श्री पशुपतिनाथसम्म यस वर्ष पनि हर्ष उल्लासको साथमा हुन गइरहेको छ। शिवतान्त्रिक बुद्धि कुमारको सत्संकल्पमा 2069 सालदेखि हजारौं भक्तजनहरूको सहभागिता सहित ललितपुर बालकुमारी देवी मन्दिर प्राङ्गणमा विशिष्ट जनहरूको उपस्थितिमा सुरु भई गुरुजू पल्टन, पञ्चे बाजा, बैंड बाजा, अनेकौं जात जातिका झाँकीहरू, श्रृंगार बग्गी एवं भजन कीर्तनका साथमा श्री पशुपतिनाथ क्षेत्रसम्म हेलिकप्टरबाट 108 कुण्डको पुष्प जलाभिषेक गरी दिव्य उत्सव सहित हुने सातौं श्री शिव पार्वती रथयात्रा एवं पशुपतिनाथ रथयात्रा कार्यक्रमको शोभा बढाउन निम्न मिति स्थान र समयमा उपस्थित भई पुण्य आर्जन सहित आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। रथयात्रा कार्यक्रम 2075 साल फागुन 18 गते विजया एकादशीको दिन शनिबार, समय बिहान 8:30 बजे, स्थान श्री बालकुमारी देवी मन्दिर बालकुमारी ललितपुर, आयोजक ओंकार परिवार नेपाल, ओंकार ध्वनिका प्रथम संरक्षक श्री शिवतान्त्रिक बुद्धि कुमार गुरु। ओंकार परिवार नेपालकी संरक्षक विमला गुरुङ ज्यूले टोका निर्मल बाटिका टोलमा गोरखकाली आमा र गोरखनाथ बाबाको मन्दिर निर्माण गर्दै हुनुहुन्छ। तीन पटक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरी उक्त कार्यक्रमबाट उठेको शेष रकमले मन्दिर निर्माण हुँदैछ। हाल मन्दिरको मूल ढोका स्थापना गर्ने कार्य सम्पन्न भएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 8 ओंकार परिवार नेपालका संरक्षक शिवतान्त्रिक बुद्धि कुमारज्यूले 108 फिटको महादेव मन्दिर निर्माण गर्दै हुनुहुन्छ। इन्जिनियर सन्तोष एवं सुशीलको नेतृत्वमा प्रथम चरणको कार्य सुरु भएको छ। अब छिट्टै गुरु योजना तयार पारी कार्य अगाडि बढ्ने जानकारी प्राप्त भएको छ। भक्तपुर
नगरपालिका वडा नम्बर 10 कमल विनायकमा अवस्थित ओमकारेश्वर प्रगति सेवा समितिले यही आउँदो फागुन 23 गतेदेखि 30 गतेसम्म आयोजना गर्न लागेको श्रीमद् भागवत महापुराणको मूल आयोजक समिति गठनको लागि एक कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व उद्योग मन्त्री माननीय महेश बस्नेतजीको प्रमुख आतिथ्यता रहेको थियो। उहाँले यी प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा साहुनारायण सूर्यविनायक भक्तपुर र मण्डन देवपुर लगायतका स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। ओमकारेश्वर समितिका अध्यक्ष गीता प्रसाद नेपालको सभापति रहने उक्त कार्यक्रममा संयोजक उपरती भरत खड्काको नेतृत्वमा उक्त कार्यक्रम हुनेछ। अच्युतं केशवं राम नारायणं अच्युतं केशवं राम नारायणं कृष्णदामोदरं वासुदेवं भजे कृष्णदामोदरं वासुदेवं भजे श्रीधरं माधवं ज्योतिका श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे जानकी नायकं रामचन्द्रं भजे सुन्दरं माधवं गोपिकावल्लभं श्रीधरं माधवं रामचन्द्रं भजे जानकी नायकं रामचन्द्रं भजे सच्चिदानन्द रूपाय विश्वद्वजादेहे तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः ब्रह्मा मुरारे त्रिपुरान्तकारे शिर्भो विशितो पुरश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु सर्वे ग्रह शान्तिकरा भवन्तु सर्वे ग्रह शान्तिकरा भवन्तु बाबा केदारनाथ भगवान को ओम जय शिव शंकर ओम जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर डोली सुर जगदीश ओम हर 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 गण संसहचारी शिव
कमर त्रिशूल सुशोभित प्रभु का द्विकर मा शिवा प्रभु का द्विकर मा भूषण नाग विराजित भूषण नाग विराजित बाघंबर तन मा ओम हर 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 नयन थरी थरी ज्योति दिव्य सदा शिवा ज्योति दिव्य सदा वाहन विषव मनोहर वाहन विषव मनोहर संगमा छन गिरिजा ओम हर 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 बाबा भोलेनाथ को वैदिक शक्ति सनातन धर्म को भस्म विलेपन सुंदर शिरमा चंद्रकला शिव शिरमा चंद्रकला कल कल वक्त सिंहरदम कल कल वक्त सिंहरदम गंगा पुण्य विमला ओम हर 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 महावीर बाबा भोलेनाथ को ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबै शिव प्रभु का रूप सबै स्थिति लय सब सृष्टि स्थिति लय सब शिव लीला प्रभु कै ओम हर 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 पुराण थकित सन प्रभु को वर्णन मा शिवा प्रभु को वर्णन मा कण कण व्यापक प्रभु को कण कण व्यापक प्रभु को महिमा त्रिभुवन मा ओम हर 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 बाबा भोलेनाथ को केदारनाथ भगवान को सुर नर मुनि सब निषदिन प्रभु कै ध्यान करे शिवा प्रभु कै ध्यान करे परमानंद मगन परमानंद मगन भई जंक्शन पार करे ओम हर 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 महादेव सचिदानंद परापर सजन हितकारी शिवा सजन हितकारी जय जय सांप सदा शिव जय जय सांप सदा शिव जय जय केदारनाथ त्रिपुरारी ओम हर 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 महादेव ओम हर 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 महादेव केदारनाथ भगवान को
ईश्वर महादेव को वैदिक शक्ति सनातन धर्म को आज को आनंद को। आज यहाँले चाहिँ डोलेश्वर केदारनाथ बिमला गङ्गा आरती गर्नुभयो, आजको आरती यहाँलाई कस्तो लाग्यो? धेरै धेरै राम्रो लाग्यो। किन गर्नुभयो यो आरती चाहिँ? यो छोराहरू बाहिर जान लागेको अनि यो इच्छा लागेको थियो अनि यति गर्न पाए हुन्थ्यो भनेर मनमा लाएर छोराहरूको राम्रो पढाइ वहाँ हुन्छ राम्रो काम हुन्छ भनेर इच्छा लागेको थियो अनि गरेको। छोरा बुहारीको चाहिँ राम्रो होस् भनेर चाहिँ डोलेश्वर बिमला गङ्गा आरती गर्नुभयो यहाँले? धन्यवाद। यहाँलाई कस्तो लाग्यो आजको आरती? मलाई नि धेरै खुसी लाग्यो, साह्रै राम्रो लाग्यो। यहाँको यो व्यवस्थापन ऊ देखेर यस्तो आरती त मैले अन्त गरेको थिइनँ। घरमा अब सामान्य आरती अरू सप्ताहहरू लाउँदा गरिन्थ्यो, यो आरती चाहिँ मलाई साथ मेरा छोरा बुहारी यो उच्च शिक्षा अध्ययन गर्न विदेश जाँदै हुनुहुन्छ र उनीहरूको त्यहाँ सुख शान्ति समृद्धिको लागि मेरो एउटा गर्ने इच्छा थियो र मेरो परम मित्र विश्वराम थापा यहीँको अहिले सचिव हुनुभएको छ, उहाँले यो गर्यो भने धेरै राम्रो हुन्छ भनेर भन्नुभयो भनेर मैले धेरै उत्साह साथ धेरै समय लिएर मैले यो लगभग 3 महिना भइसक्यो यो समय लिएको लिएर यो गरेको। यहाँहरू जस्तै भक्तजनहरूले दिनुभएको चाहिँ थोरै थोरै रकमबाट सङ्कलित रकमले चाहिँ डोलेश्वर महादेव मन्दिरको मूल मन्दिर लगायत अन्य भौतिक संरचनाहरूको निर्माण हुँदैछ, यो निर्माणमा तपाईँको के छ भनाइ? यो निर्माणको विषयमा मैले पहिलेदेखि नै चासो राख्ने गरेका छु, मेरो साथीलाई सोध्ने गरेका छु। अलिकति ढिला सुस्ती चाहिँ भएको हो, कलात्मक चिज बनाउनु पऱ्यो, यो प्राविधिक कारणले गर्दा ढिला चाहिँ भएको हो होइन। अब भक्तजनहरूको चन्दाबाट विशेष सरकारी बजेट केही नभइकन यतिसम्म गर्नु, यहाँसम्म ल्याइ पुऱ्याउनु, यहाँका जो पदाधिकारीहरूको पनि आफ्नो पेसा व्यवसाय होला तर उहाँले निरन्तर यहाँ समय दिएर यो गर्नु चाहिँ म उहाँप्रति साह्रै आभार व्यक्त गर्दछु। यो समितिप्रति तपाईँको केही सुझाव सल्लाह केही छ, केही दिन चाहनुहुन्छ? अहिले नयाँ कार्य समिति बनिया छ, अस्ति त्यो चुनावमा म पनि आएको थिएँ, त्यो कार्य समिति गठन हुँदा म पनि आइपुगेका थिएँ र मैले राम्रा नै कार्य समितिहरू चयन गरेको छु र त्यो कार्य समितिलाई अब धेरै राम्रो काम गर्छ भन्ने आशा व्यक्त गरेको छु र अब यो कार्य समितिले अबको दिनभन्दा झन् सुधार गर्दै यो छिटो सम्पन्न कसरी गर्ने र यसको आर्थिक सहयोगहरू कसरी लिने, यो व्यवस्थापन कसरी गर्ने भन्ने गर्छ भन्ने मलाई आशा गर्छ। धन्यवाद यहाँलाई। धन्यवाद। कस्तो लाग्यो आजको आरती यहाँलाई? एकदम राम्रो लाग्यो, मनलाई नि एकदम आनन्द भएको छ आरती गरिसकेपछि। यो आरती चाहिँ आज आरती गर्नुको मुख्य उद्देश्य चाहिँ के हो? हामी दुईजना चाहिँ विदेश जाँदैछौँ, अब पछि विदेश गइसकेपछि चाहिँ केही दुःख नहोस् न केही कष्ट नहोस् भन्नको लागि नै यो आरती गरेको, राम्रो होस् भन्नको लागि। विदेशमा जाँदाखेरि चाहिँ कुनै बाधा अर्चना नआओस्, राम्रो होस्, कार्य सफल होस् भन्ने उद्देश्य लिएर आरती गर्नुभयो। हजुर। यहाँलाई कस्तो लाग्यो? एकदम धेरै खुसी लाग्यो, मन प्रसन्न भएको छ। अघि पछिको समय घरमा बसिरहँदा र आज स्वयं भगवान् केदारनाथको मन्दिरमा आएर आफैले बिमला गङ्गा आरती गर्दाखेरि के फरक पाउनु भएको छ? अघि पछि चाहिँ अब धेरै व्यस्त हुन्थ्यो होइन, अनि साधारण घरमा पूजा त गरिन्थ्यो, आज चाहिँ अलिक समय निकालेर पूजा गर्न पाएकोमा धेरै खुसी लाग्यो, मन प्रसन्न भएको छ। खुसी हुनुहुन्छ आजको आरती? एकदम धेरै खुसी छ। तपाईँ पितृ दोषले चिन्तित हुनुहुन्छ? के तपाईँले सपनामा नकारात्मक अनौठा चिजहरू देखिरहनुहुन्छ? के तपाईँ आफ्नो व्यापार व्यवसायमा असफल हुनुहुन्छ? के तपाईँ विभिन्न समस्याहरूबाट अल्झिरहनु भएको छ? कतै तपाईँको कुण्डलीमा कालसर्प योग त छैन? यदि छ भने हरेक वर्ष चाहिँ यस वर्ष पनि महाशिवरात्रिको अवसर पारेर ओमकार ध्वनिले कालसर्प दोष निवारण अनुष्ठान आयोजना गर्दैछ। निम्न मिति स्थान र समयमा हुन लागिरहेको उक्त अनुष्ठानमा सहभागी भई आफ्नो जीवन र समस्यालाई सुधार गराउन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9841104376, 9855107915, फोन नम्बर 0151535554।
मिति 2075 साल फागुन 20 गते महाशिवरात्रि को दिन। स्थान केदारनाथ को श्री डोलेश्वर महादेव मंदिर परिसर। हरेक वर्ष शिवरात्रि को पूर्व संध्या में विजय एकादशी को दिन हुने शिव पार्वती रथ यात्रा श्री पशुपतिनाथ सम्म इस वर्ष पनि हर्षोल्लास को साथ में हुन गइरहेको छ। शिवतांत्रिक बुद्धि कुमार को सत संकल्प में 2069 साल देखि हजारों भक्तजन को सहभागिता सहित ललितपुर बालकुमारी देवी मंदिर प्रांगण में विशिष्ट जन को उपस्थिति में शुरू भई गुरुजू पल्टन पंचे बाजा बैंड बाजा अनेकौं जात जाति का झाँकीहरू श्रृंगार बग्गी एवं भजन कीर्तन का साथ में श्री पशुपतिनाथ क्षेत्र सम्म हेलीकप्टर बाट 108 कुंड को पुष्प जलाभिषेक गरी दिव्य उत्सव सहित हुने सातौं श्री शिव पार्वती रथयात्रा एवं पशुपतिनाथ रथयात्रा कार्यक्रम को शोभा बढाउन निम्न मिति स्थान र समयमा उपस्थित भई पुण्य आर्जन सहित आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौ। रथयात्रा कार्यक्रम 2075 साल फागुन 18 गते विजया एकादशीको दिन शनिबार समय बिहान 8:30 बजे स्थान श्री बालकुमारी देवी मंदिर बालकुमारी ललितपुर आयोजक ओमकार परिवार नेपाल ओमकार धोनी का प्रथम संरक्षक श्री शिवतांत्रिक बुद्धि कुमार गुरु। नाथको श्री डोलेश्वर महादेव मन्दिरको मूल मन्दिरको निर्माण कार्य चाहिँ अहिले कहाँ पुगिरहेको छ? सर्वप्रथम त म सम्पूर्ण भक्तजनहरूलाई यस टेलिभिजन मार्फत ओम भन्न चाहन्छु र हाम्रो निर्माण कार्य अब नयाँ कार्य समिति आएको छ, अब चाहिँ तीव्रताका साथ अगाडि बढ्ने क्रममा जारी छ र हाम्रो अब पर्सि 11 गते बैठक छ, बैठकबाट केही निर्णय भएर अगाडि बढ्ने विश्वास लाग्छ मलाई। चौथो महाअधिवेशन पश्चात तपाईँहरू नयाँ टिम एक कमिटी पनि आइसक्नु भएको छ, यो कमिटीले चाहिँ के कार्य गर्ने योजना तपाईँहरूले तयार पार्नु भएको छ? यस्तो छ, अब कस्तो भने त्यो नयाँ कार्य समिति आउँदैमा सम्पूर्ण कुरो चेन्ज हुन्छ भन्ने छैन, पुराना कार्य समितिले गरेका राम्रा कामहरू जुन निर्णयहरू गरेछन् त्यसलाई निरन्तरता दिने हो। मान्छे चेन्ज हुनसक्छ तर नीति नियमहरू चेन्ज हुन सक्दैन, त्यस कारणले पुराना कार्य समितिले जे निर्णय गरेको छ जुन मास्टर प्लान बनाएको छ जुन गुरु योजना बनाएको छ यो कार्य समितिले एउटा फलोअप मात्रै गर्ने हो, त्यस कारणले पुराना कार्य समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्दै लैजाने यो 4 वर्षसम्म कार्यान्वयन गरेर त्यसलाई सम्पन्न गर्ने हो। त्यो कार्य समिति चेन्ज हुँदैमा सम्पूर्ण कुरो चेन्ज हुन्छ भन्ने छैन, त्यसलाई निरन्तरता दिने मात्रै हो। केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति चाहिँ हर कार्यमा चाहिँ अग्रसर भएर लागिरहेको छ, जुन कार्य गर्दाखेरि पनि जुनसुकै तपाईँहरूले कार्यक्रम आयोजना गर्दाखेरि पनि त्यो कार्य चाहिँ एकदम भव्य र सभ्य रूपमा सफल पनि भइसकेको छ र तपाईँहरूले सफलता पनि प्राप्त गर्नुभएको छ र यो विमला गङ्गा आरती चाहिँ त्यति अब फर्स्ट आउन नसकेको देख्छौँ हामी, के होला यो चाहिँ? यस्तो एकदम साँच्चै कुरा हो होइन, अब यो चाहिँ के भने हाम्रा जबसम्म यो स्थानीय दिदीबहिनीहरू चाहिँ जुन आरतीमा सहभागी हुनुहुन्न, अब बाहिरबाट आउने भक्तजनहरूले त एक दिन आएर आरती गरेर जानुहुन्छ केही समयको लागि, यो बेलुकाको समय पनि भएको भएर यसमा पक्कै पनि हाम्रो कमी कमजोरी भएका छन्। अब आगामी दिनहरूमा चाहिँ हामीहरूले जुन आजको चाहिँ यो विमला गङ्गा आरती छ, हाम्रो चितापोलका चाहिँ मेरो साथीले गर्नुभएको, उहाँको छोरा बुहारी विदेश जाने, उहाँको बुवा मुवाको उसमा, अब हामी यसलाई निरन्तर रूपमा यहाँ मान्छेहरूलाई के भ्रम छ भने एकल आरतीको 11,111 रुपियाँ तिर्नुपर्छ अलिक महँगो भन्ने छ, हाम्रो चाहिँ के छ भने अहिलेको चाहिँ समिति निर्णय गर्न चाहिँ बाँकी नै छ तर छलफल भएको छ 1,111 माथि जतिसुकै पैसा रकम दिएर पनि विमला गङ्गा आरती गर्न सक्नुहुन्छ यहाँहरू भक्तजनहरूले। त्यस कारणले भ्रममा नपरिकन आफ्नो चाहिँ बुवा मुवाको सम्झनामा होस् कि आफ्नो जन्मदिनमा होस् कि कुनै पनि बेलामा आएर डोलेश्वर मन्दिरको चाहिँ सोमबारको दिन विमला गङ्गा आरती गर्नको लागि म सम्पूर्ण भक्तजनहरूलाई 1,111 भन्दा माथि जति दिन सक्नुहुन्छ यहाँको गच्छी अनुसार दिएर विमला गङ्गा आरतीमा सहभागी हुनको लागि म विनम्र अनुरोध गर्छु र विशेष गरी स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आरतीमा कसरी सहभागी गराउने भन्ने विषयमा चाहिँ अहिले चाहिँ त अब कामको पनि सिजन भएको भएर हो र पक्कै पनि हाम्रा दिदीबहिनीहरूलाई अबको आगामी दिनहरूमा विमला गङ्गा आरतीमा बढीभन्दा बढी सहभागी जस्तो साउन महिनाको जस्तै सहभागी गराउने हाम्रो समितिको प्रण रहेको छ र हामी आगामी दिनहरूमा गर्छौँ भन्ने हाम्रो आत्मविश्वास छ।
महाशिवरात्रि पनि नजिकिँदैछ, महाशिवरात्रिमा चाहिँ यस वर्ष यहाँहरूले चाहिँ के कार्य गर्ने योजना गर्नुभएको छ? यस्तो छ, अब पोहोर पनि हाम्रो साधु सन्त 4-5 सयजना आउनुभएको थियो भने अहिलेको पालि पनि आउनुहुनेछ। उहाँहरूलाई चाहिँ बस्नुको लागि 7 दिनको लागि खाना बस्नुको लागि हामीले व्यवस्था समितिबाट निःशुल्क रूपमा व्यवस्था गर्छौँ। उहाँहरूलाई खर्चको व्यवस्थापन गर्छौँ। उहाँहरूलाई मन्नी धोतीहरू दिने हामीले व्यवस्थापन गर्छौँ। तर त्यो मन्दिरको कुनै पनि भक्तजनले दिनुभएको दान दक्षिणाबाट होइन कि, हाम्रो छुट्टै एउटा फन्ड छ र विभिन्न दाताहरूले चाहिँ शिवरात्रिलाई सहयोग गर्नुहुन्छ। त्यहीबाट करिब करिब चाहिँ 10-12 लाख रुपियाँ खर्च हुन्छ हाम्रो शिवरात्रिलाई। त्यसको तयारीको लागि हाम्रो चाहिँ 11 गतेको चाहिँ बैठक भइरहेको छ, बैठक हुँदैछ र त्यसमा चाहिँ विशेष गरी विभिन्न समूहहरू समितिहरू बनाएर भव्य र सभ्य रूपले, त्यो दिन त हाम्रो 4 ढोका पनि खुल्ने भएको भएर हाम्रो मित्र राष्ट्र भारतदेखि विभिन्न शिवालयहरूबाट आउनुहुन्छ। हाम्रो शिव के अरे साधु सन्तलाई चाहिँ भोजन व्यवस्थापन लगायत बस्नेको व्यवस्थापन राम्रो व्यवस्थापन हामी गर्छौँ र पशुपतिमा आएका चाहिँ बाबा सन्तहरूलाई पनि हामी डोलेसनमा कसरी ल्याउने र यहाँका भगेर बाबाजीहरूलाई पशुपति कसरी लैजाने भन्ने विषयमा हाम्रो छलफल भइरहेको छ र यहाँ आउने बाबाजीहरूलाई साधु सन्तहरूलाई हामीले एकदम राम्रोसँग व्यवस्थापन भोजन गराएर 2-3 दिन पालेर त्यसपछि भोलिपल्ट उहाँहरूलाई बिदाई गर्ने कार्यक्रम रहेको छ र त्यो दिन चाहिँ हाम्रो चाहिँ 4 मन्दिरका ढोकाहरू पनि खुल्ला रहने हुँदा भक्तजनहरू आफै गएर भित्र गएर पूजा गर्न सक्नुहुन्छ। त्यस कारण सम्पूर्ण भक्तजनहरूलाई शिवरात्रिको दिन डोलेश्वर भगवान्को दर्शन गर्नको लागि म यस केदारनाथको श्री डोलेश्वर मन्दिर आउनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। भक्तजनहरूलाई चाहिँ अब लाइन बसेर त्यो दिन चाहिँ स्वयं केदारनाथ भगवान्को स्पर्श गरेर दर्शन गराउने व्यवस्था यहाँले गर्नुहुन्छ। जो वृद्ध हुन्छन्, जो ज्येष्ठ नागरिक हुन्छन्, उहाँहरूको लागि चाहिँ तपाईँहरूले के व्यवस्था गर्नुभएको छ? होइन, यस्तो छ, अब हाम्रो हरेक गतिविधिमा श्रावणमा होस् चाहे विभिन्न समयमा यहाँ कार्यक्रम हुँदाखेरि चाहिँ ज्येष्ठ नागरिक हाम्रो चाहिँ ऊहरू अब अहिले त अपाङ्ग मैत्री चाहिँ हाम्रो ऊ पनि बनिसकेको छ। त्यस कारणले हाम्रो ज्येष्ठ नागरिकहरूलाई कसैले बुवा मुवाहरूलाई चाहिँ कसैले पनि लाइन बस्नु पर्दैन, हाम्रो भोलिन्टियरले सिधै लगेर उहाँहरूलाई दर्शन गराएर ल्याउनुहुन्छ। सक्ने हाम्रो अरू भक्तजनहरू चाहिँ लाइन बस्नुहुन्छ, अनि बुवा मुवाहरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ लाइन बस्नु पर्दैन। पहिला पनि पर्ने थिएन, अहिले पनि पर्दैन। सम्पूर्ण हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई चाहिँ तपाईँ समितिको तर्फबाट महाशिवरात्रिमा आउनको लागि कसरी आह्वान गर्न चाहनुहुन्छ? यस्तो छ, अब हाम्रो धामको चाहिँ धाम निर्माण भइरहेको छ, गुरु योजना कार्यान्वयन भइरहेको छ, मूल मन्दिर बनिरहेको छ, वरिपरिका चौबन्दी सतलहरू बनिरहेका छन्। यहाँहरू एकपल्ट भगवान् केदारनाथको दर्शन गर्न डोलेश्वर मन्दिर आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि सक्नुहुन्छ भने यहाँले निर्माण कार्यमा सहयोग गर्नुहोस्, छैन भने भगवान् केदारनाथको आशीर्वाद लिएर जानको लागि यस केदारनाथको श्री डोलेश्वर मन्दिरको प्राङ्गणमा धाममा एक फेरि आएर अवश्य पनि भगवान् केदारनाथको दर्शन गर्नको लागि पूर्व मेचीदेखि पछि महाकालीसम्म रहेका हाम्रा भक्तजनहरू, विदेशमा रहनुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपल्ट भगवान् केदारनाथको आशीर्वाद लिनको लागि सूर्यब्याङ्क नगरपालिका वडा नम्बर 8 छिपाडुलमा अवस्थित केदारनाथको श्री डोलेश्वर मन्दिरको दर्शन गर्नको लागि म विनम्र यही टेलिभिजन मार्फत हार्दिक निमन्त्रणा गर्न चाहन्छु। तपाईँ पितृ दोषले चिन्तित हुनुहुन्छ? के तपाईँले सपनामा नकारात्मक अनौठा चिजहरू देखिरहनुहुन्छ? के तपाईँ आफ्नो व्यापार व्यवसायमा असफल हुनुहुन्छ? के तपाईँ विभिन्न समस्याहरूबाट अल्झिरहनु भएको छ? कतै तपाईँको कुण्डलीमा कालसर्प योग त छैन? यदि छ भने हरेक वर्ष चाहिँ यस वर्ष पनि महाशिवरात्रिको अवसर पारेर ओमकार ध्वनिले कालसर्प दोष निवारण अनुष्ठान आयोजना गर्दैछ। निम्न मिति, स्थान र समयमा हुन लागिरहेको उक्त अनुष्ठानमा सहभागी भई आफ्नो जीवन र समस्यालाई सुधार गराउन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9841104376, 9855107915, फोन नम्बर 0151153554। मिति 2075 साल फागुन 20 गते महाशिवरात्रिको दिन। स्थान केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसर। हरेक वर्ष शिवरात्रिको पूर्व सन्ध्यामा विजया एकादशीको दिन हुने शिव पार्वती रथ यात्रा श्री पशुपतिनाथसम्म यस वर्ष पनि हर्ष उल्लासको साथमा हुन गइरहेको छ। शिवतान्त्रिक बुद्धिकुमारको सत्सङ्कल्पमा 2069 सालदेखि हजारौँ भक्तजनहरूको सहभागिता सहित ललितपुर बालकुमारी देवी मन्दिर प्राङ्गणमा विशिष्ट जनहरूको उपस्थितिमा सुरु भई गुरुजो पल्टन, पञ्चे बाजा, बैंड बाजा, अनेकौं जात जातिका झाँकीहरू, श्रृंगार बग्गी एवं भजन कीर्तनका साथमा श्री पशुपतिनाथ क्षेत्रसम्म हेलिकप्टरबाट
108 कुण्डको पुष्प जलाभिषेक गरी दिव्य उत्सव सहित हुने सातौं श्री शिव पार्वती रथयात्रा एवं पशुपतिनाथ रथयात्रा कार्यक्रमको शोभा बढाउन निम्न मिति स्थान र समयमा उपस्थित भई पुण्य आर्जन सहित आध्यात्मिक लाभ उठाउनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। रथयात्रा कार्यक्रम 2075 साल फागुन 18 गते विजया एकादशीको दिन शनिबार समय बिहान 8:30 बजे स्थान श्री बालकुमारी देवी मन्दिर बालकुमारी ललितपुर आयोजक ओमकार परिवार नेपाल ओमकार ध्वनिका प्रथम संरक्षक श्री शिवतान्त्रिक बुद्धि कुमार गुरु। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। दर्शकवृन्द, नेपालका विभिन्न ठाउँहरू साक्षात भगवान् विराजित रहनुभएको ठाउँ छ। यो साक्षात तपोभूमिको रूपमा विराजित रहेको छ। यो भूमिको प्रचार तपाईँले गर्नुपर्दछ, मैले गर्नुपर्दछ, अनि हामी सबैले गर्नुपर्दछ। यदि तपाईँ जन्मनु भएको क्षेत्रमा अथवा तपाईँको टोल छिमेकमा कुनै त्यस्तो मठ मन्दिर छ जो ओझेलमा छ, त्यसको महिमा निकै नै ठुलो छ यदि भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको क्षेत्रमा आउनेछौँ। भोलिको ओमकार सञ्चारको आवाज तपाईँको हुनेछ। भोलिको ओमकार सञ्चार तपाईँको क्षेत्र बन्न सक्दछ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ओमकार।